केटाकेटीहरू यसरी चाहिँ नुहाउन भनेर आउँछन् आज शनिबारको दिनमा। हेर्नु पार्वती पाखा तिमीलाई मैले ल्याएँ तिमीले होइन। दर्शन नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? रतन यसु ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि म चाहिँ आफ्नो बुढीसँग चाहिँ खोलामा चाहिँ लुगा धुन भनेर चाहिँ नुहाउनु भनेर चाहिँ हिँड्न लागेको छु होइन। सो अहिले चाहिँ अस्ति हामी 2 दिन पहिला गइयो थियो, अहिले फेरि म जान लागेको छु। सो मेरो नानी बाबुहरू पनि तल गइरहेको छन्, गएको छन्। सो म पनि जान लागेको छु होइन। यसो नुहाउनु पऱ्यो, गाउँमा आएपछि त्यही यो पानी चिसो हुन्छ। साथीहरू हाम्रो चाहिँ पोखरीले चाहिँ यस्तो चल्ला बच्चाहरू निकालेको छ, ती सानो सानो तेरिका यो आमा हो राखेछन् सानो सानो चल्लाहरूलाई। कतिवटा छ र? 7वटा अनि 8वटा। 8वटा छ। 8वटा ल 8वटा छ, 2टा निकाल्ने छ। मेरो म्याडम चाहिँ अगाडि डोको लिएर, डोको कपडा छ अनि अगाडि विशाल जाम। अरे कहाँ छ यो कुकुर? जाम विशाल नुहाउन। सीता नुहाउन गए। हाँ? हो जेठाजी बन टॉयलेट बन्यो क्या? रेडी भयो? हो अब छैन धेरै है, थोरै छ। ठिक छ अब थोरै छैन, अब हुन्छ। अब गाउँघरको टोयलेट कता हिँडेको? यता हो। पार्टी नलिकन आइएछ हाने माइजू ए माइजू हाई भन्नु के? हाई भन्नु न। तेरिका के लाग्छ बहिनी? ए तेरिका बहिनीले लुगा धुन लाग्यो। यता आयो भन, यता आयो भन, यता भन के? हजुर कहाँ दिपक गएको थिएन अरे? मलाई जाम भेट यो भैँसी वहाँ घर ल ल ल तेरो मैले युट्युबमा भिडियो हाल्दैछु। हाई भन्, हेलो भन्। वहाँ वहाँ घर यही पुरानो घर हो जसबाट चाहिँ म विदेश गएको। यही घरमा हामी पहिला बसेको थियौँ। ल हेर्नु ए साथीहरू, मैले बाल्टी ल्याएँ अनि यता अगाडि डोकोमा अबडी बेस्तारै यस्तो बाटो।
रोशनहरू तलतिरै छ रोशन म चाहिँ तलतिर आइपुगेँ होइन मेरो फेरि बाबु पनि यहीँ रहेछ बाबु चाहिँ पहिला आएको रहेछ लुगा सुगा धोइसकेको रहेछ बाबुले यहाँ चाहिँ जाम को र हामी छ हम भिडियो मैले चाहिँ अलिक हाम्रो बाबुले लुगा धोरेछ राम्रोसँग नधोरेछ अब फेरि यसलाई धुन पर्ने लुगालाई राम्रोसँग धोर्नु पऱ्यो धो यस्तो मुसीले घरै घर सुकाएको छ कपडा आनुलाई आयो भन् हाय अनु मेरो बाबुले पनि नुहायो अब एबिडी छुट्यो त घोडा आयो जाडो जाडो भयो जाडो जाडो रोशनले नुहायो मेरो टोपी यसमा राख त माछा कसरी खान्छौ पोलेर खाने हो कता हिँड्नु बाबु तर साथीहरू मैले अब छोरालाई पनि नुहाइदिएँ छोरा पनि नुहाएर टिटिक्क भयो यहाँ चाहिँ अब केटाले चाहिँ सानो सानो माछा समातेर हेर्छ खै माछा समातेर माछा पोलेर खाने अरे माछा खाइन्छ पानीभित्र देखाउ त जानु यो पानीभित्र माछा मैले तपाईँलाई देखाउनु यो खोलामा समातेको सानो सानो माछाहरू यिनीहरूले चाहिँ यसलाई चाहिँ अब पोलेर खाने ल राम्रो छ ल पोलेर खाऊ अब यो पोल्नको लागि बनाएको सही हो सही हो लुगा धुँदै हामीहरू ल यहाँ केटाले चाहिँ अब माछा पकाउनु थाल्यो अब ल पका पका बोले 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 लाग्यो लाग्यो आगो लाग्यो केटाकेटीहरू यसरी चाहिँ नुहाउन भनेर आउँछन् आज शनिबारको दिनमा हेर्नु पार्वती पखा पखा तिमीलाई मैले ल्याएँ तिमीले होइन बिहा गरेर भागेको अस्ति यो हाम्रो लुगा धोइयो यस्तो पानीमा हिँड्न पर्छ यहाँ सर्प आयो भने आउँछ लुगा धोइएला हेर्नुहोस् साथीहरू यसरी चाहिँ गाउँमा चाहिँ लुगा धोएर चाहिँ हामीले चाहिँ यसरी सुकाइन्छ बुढी
हाय अनु भन् अनुलाई लुगा धोका देखाइदियो नि राम्रो के मोडल बन्ने र यहाँ राखेको छु किन भिडियो बनाएर मैले हालिदिन्छु ल छिटो नआएको भनेको छिटो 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 लाएर हे तेरिका आजले देखेछ है घामले गर्दा छिटो न छिटो ल बना मैले यहाँ तिमीलाई मैले भाग ल जा ल यो भएन खेलेको प्र्याक्टिस गर्छ म त्यही भिडियो बनाउनु ल अहिले फेरि बनाऊ तँलाई तिमीले बनाऊ त बनाऊ छिटो स्याम्पू कहाँ छ उके साबुन लगाउँदै गरे हातमा स्याम्पूले हुन्छ र ऊ हेर यस्तो बनायो ल हो ठुलो भयो फेरि अझै बनाऊ छिटो ल हेर्नु चाहिँ हाम्रो चाहिँ यहाँ केटाकेटीले यस्तो गर्छन् ल हेर्नु कसरी स्याम्पूले चाहिँ बेलुन बनाउँछ ल बनाऊ छिटो हुँदै भएन ल जा ए भयो ओहो खै त तिमीले बनाएको जान्दिन जानु पर्यो नि त यसरी काम पनि गर्नुपर्छ गाउँमा आएर डोको बोक्नुपर्छ यसरी डोको पनि बोक्नुपर्छ सब काम गर्नुपर्छ गाउँमा आएर परदेश जस्तो होइन घरको त काम गर्नु पर्यो नि त होइन मेरो म्याडम थाकिसक्यो हिँड्दा थाकिसक्यो आइज ऊ हिँड्दा थाकिसक्यो हामी परदेशमा बसेको मान्छे थाकेको छैन ऊ गाउँमा बसेको मान्छे थाकिसक्यो ल छिटो बनाऊ छिटो मैले तिमीलाई भाइरल गरिदिन्छु ल केटाकेटी छिटो बनाउँछु बेलुन बनाऊ छिटो हाम्रो गाउँको केटाकेटी यस्तो छन् स्याम्पूले चाहिँ बेलुन बनाउँछन् साबनले अघि स्याम्पूले बनाएर आएको त साबनले हो साबनले चाहिँ बेलुन बनाउँछ ल यस्तो ट्यालेन्टेड केटाकेटी कहाँ पाइन्छ पर्वतमा मात्रै पाउँछ होइन बेहुलीबाज बगालेमा भएन खै तिम्रो पनि भएन ए भन ल ओहो चिसो भएको छैन हेत्तेरी पानी त चिसो छ है यस्तो चिसो पानीले ओ लौजा हेत्तेरी ल अझै नआउ साथीहरू अब हाम्रो चाहिँ कपडा धोएर सक्यो अब हामीहरू चाहिँ हिँड्न लागेको घरतिर सो आजको भिडियो चाहिँ मेरो यहीँसम्म भोलि फेरि न्यू ब्लगको साथमा हाजिर हुनेछु अहिलेको लागि हस्त बाई बाई टाटा दाम बढी टाटा भन्दै यता बाई बाई भन्